ओके ल साथीहरू म सुरु गर्छु। नमस्कार सबैलाई। कफी टक विथ डाक्टर केशव। आज लकडाउन कफी टक विथ डाक्टर केशव। लकडाउनको आज दोस्रो दिन। उपत्यकामा लकडाउन हिजो आंशिक रूपमा मात्रै प्रभावकारी रहेको थाहा हुन आएको छ। बल्खु, कलङ्की, कोटेश्वर, ग्वारको जस्ता ठाउँहरूमा जामै हुने गरी सवारी साधन निकाले। 58,000 देशैभरि 58,000 भन्दा बढी मान्छेहरूलाई, सवारी साधनहरूलाई नियन्त्रणमा लिइएको छ भन्ने न्युजमा आएको छ। सबै साथीहरू सेफ रहनु होला। हामीले हेलचक्राइ गर्ने बेला छैन। कमाइको कुरा गर्नै पर्छ, तर ज्यान रहे कमाउने हो। कमाएर कमाइको हिसाबमा ज्यान फाल्ने कुरा आउँदैन। सबै साथीहरूलाई मैले अनुरोध गरेँ, सकेसम्म घरमै बसौँ, सेफ हौँ। बाहिर निस्किनु पर्यो भने मास्कहरू लगाउने, सेनिटाइजरहरू बोकेर निस्किने आदि इत्यादि छन्, सेफ्टीका मेजरहरू छन्। अलिकति मात्रै हेलचक्राइ गर्दा पछि ठुलो दुःख पाइन्छ। त्यो कुरा स्वास्थ्यमा होस् अब अथवा बिजनेसमा होस्, जहाँ पनि सेफ्टी फर्स्ट भन्ने प्रिन्सिपल लागू हुन्छ है साथीहरू। क्यापिटल मार्केटमा पनि हामी पहिला आफ्नो पुँजीको सुरक्षा गर्नुपर्छ। क्यापिटल सेफ्टी फर्स्ट भन्छौँ। सो सेफ्टी अलवेज फर्स्ट एनीवेयर। आज दोस्रो दिन। मैले लकडाउन 2 भनेर त्यहाँ मेन्सन पनि गरेको छु। म अगाडि बढ्छु। यसमा हिजो जस्तो फर्मेटका कुराहरू, हामी कुन फर्मेटमा प्रोग्राम चलाउँछौँ त्यो कुराहरू आज के पनि गर्दैनौँ। सिधै विषयवस्तुमा पस्छौँ। हिजो आएका न्युजहरू, मार्केटको चाल, बजारको हिजोको अवस्था। हिजो मार्केट डबल डिजिटले बढ्यो, 25-26.85 समथिङ अङ्क बढेर बन्द भएको छ। यसले पनि के देखाउँछ भने क्यापिटल मार्केट लकडाउनको बेलामा चल्छ। अब अलिकति उता घटेको छ, 4 समथिङ अर्बको मात्रै कारोबार भएको छ। कारोबारको भोल्युम घटेको छ, तर मान्छेहरूले घरै बसेर काम गर्दा पनि नेपालको क्यापिटल मार्केट एउटा लेभलमा चल्छ भन्ने हिजोले पनि एउटा सङ्केत देखाएको छ। पहिलो दिन थियो हिजो, सङ्केत देखाएको छ। त्यसकारण हामीले घरैमा बसेर कारोबारहरू गर्न सक्छौँ। अब आज शुक्रबार, आज मार्केट खुल्दैन, भोलि पनि बन्द, पर्सिबाट खुल्न थाल्छ। हामी तयार रहौँ। न्युजहरूमा के इभेन्टहरू भइरहेको छ, त्यो अनुसारले हामी एक्सनहरू के लिन सक्छौँ भन्ने कुराहरूमा विचार गरेर अलिकति अपडेटेड बस्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यसकारण हाम्रो यो ट्यागलाइनहरू हेर्नुहोस् त, सेयर मार्केट न्युज, सेयर मार्केट इभेन्ट, सेयर मार्केट एक्सनहरूको बारेमा कुराकानी गर्ने। तर यो ट्रेनिङ होइन, कुनै एजुकेटिभ सेसन पनि होइन। यो सिर्फ हामी साथीभाइहरू मिलेर एउटा टक कुराकानी गर्ने हो। पहिला म अलिकति बोल्छु, त्यसपछि साथीहरूले केही बोल्नुपर्छ। त्यो दोहोरो कुराकानी हो। म अगाडि बढेँ साथीहरू। आज म सिधै विषयवस्तुमा पस्छु। हेर्नुहोस् त, विषयवस्तुको कुरा गर्दाखेरि केही कुराहरू छन्, न्युजहरू आएका छन्, जसलाई हामीले अहिलेसम्म कसरी डिसिजन लियौँ र अब कसरी डिसिजन लिनुपर्छ भन्ने कुरालाई टच गर्छ। हरेक न्युजको पछाडिको अन्तर्य अनि त्यो न्युजले हामीलाई पार्ने प्रभाव र हाम्रो रणनीतिसँग त्यसको अट्याचमेन्ट, त्यसको अलाइनमेन्ट कसरी हुन्छ भन्ने कुराहरू हामी खास गरी यो टक कार्यक्रममा हामी बताउँछौँ। नारायणी डेभलपमेन्ट बैंकको खुद ब्याज नोक्सानी, खुद ब्याज आम्दानी नै ऋणात्मक नोक्सानी चुलियो। यो त्यो बैंक हो जसमा केही खेलाडीहरूले उचालेर 600 रुपियाँको हाराहारीसम्म पुर्याए र यो पहिलादेखि नै प्रब्लममा थियो। प्रब्लममा भएर केही समय बन्द पनि भएको हो। बन्द खुलेपछि केही मान्छेहरूको आँखा यसमा गयो, यसलाई उचाल्न सकिन्छ, सानो बैंक हो, यसलाई उचाल्न सकिन्छ भन्ने हिसाबले, अर्गनाइज हिसाबले मान्छेहरू लागेको अवस्था हो यो बैंकमा। अर्गनाइज हिसाबले भन्नाले कसैले पैसा लगाउँछ, कसैले सूचना व्यवस्थापन गर्छ, कसैले फेसबुकमा हल्ला गर्छ, ग्रुपहरू बनाउँछ। तपाईहरु जति पनि फेसबुकमा नोइजहरू आइरहेको, पोस्टहरू आइरहेको देख्नु भएको छ, अल आर द पार्ट अफ द अर्गनाइज्ड मुभ। अर्को हिसाबले त्यसलाई अर्गनाइज क्राइम पनि भन्न सकिन्छ हैन, किनकि तर अब त्यसलाई ठ्याक्कै क्राइम नभनिहालौँ हैन, अलिकति साह्रै खराब वर्ड भयो। तर अर्गनाइज मुभ हो, अर्गनाइज ट्र्यापको पार्टहरू हुन्। त्यसरी गरेर यसलाई उचालियो। अब अहिले आएर चाहिँ यो ऋणात्मक छ, नोक्सानी चुलियो। हेर्नुहोस् त, नोक्सानी अति धेरै भइसकेको छ। तर अहिले पनि 500 रुपियाँ
भन्दा माथि यसको छ। अझै पनि सोझा साझा लगानीकर्ताहरू फसिराखेका छन्, जसले यो 300-400 हुँदादेखि उठाउन थाले, 600 सम्म उठाए, उनीहरूले बेच्दैछन्। अब घट्दैछ। अब यो रिपोर्ट आइसकेपछि सबै कुरा पब्लिकमा पुग्छ। र यस्तो नहोस् कि हामी यस्तो न्युज थाहा पाउने लास्ट व्यक्ति हौँ। यदि त्यस्तो भयो भने हामी चुर्लुममा डुब्छौँ। त्यसकारण यसलाई हेर्नुस्, मैले यो बैंक नराम्रो खराब अथवा योसँग मेरो दुश्मनी केही होइन, तर यति न्युज आइसकेपछि एकचोटि यसको ब्यालेन्स सिटमा गएर हेरिदिनुहोस्, फाइनेन्सियल स्टेटमेन्टमा गएर हेरिदिनुहोस्, यसको सेयरको प्राइस जस्टिफाइड छ त भन्ने हिसाबले हेरिदिनुहोस्। त्यति भन्न खोजेको हो। मैले यहाँ धेरै न्युजहरू आएको मध्ये अलिकति हाइलाइट गर्नुपर्ने न्युजहरूलाई मात्र टिपेको छु। न्युजहरू त धेरै आएका छन्, सबैलाई लिन त भ्याइँदैन पनि र टिप्न पनि नभ्याइएला। अनि त्यसपछि अर्को हेर्नुहोस्, चैत मसान्तमा 27वटा वाणिज्य बैंक मध्ये सबभन्दा धेरै नाफा बढाउनेमा एनएमबी बैंक छ। यो फेरि एनएमबी बैंकको प्रमोसन गरेको पनि होइन है, तर यसको अन्तर्य, यसको यो यति न्युज आउँदा आउँदै पनि यो बैंकमा भएका चालहरू के छन् भन्ने कुरा बताउन खोजेको हुँ। अस्तिको यसमा मैले रिलेट कहाँनिर गर्छु भने, अस्ति 2 दिन मार्केट डाउन हुँदा, झन्डै 200 पोइन्ट मार्केट डाउन हुँदा सबभन्दा धेरै रेसिप्रोकल हिसाबले यो बैंकको घटेको थियो नाफा होइन, प्राइस। यस्तो कसरी भयो? नाफा सबभन्दा धेरै बढाउने, तर यो उसमा आउने बेलामा सबभन्दा धेरै घट्ने। यदि मार्केट घट्दाखेरि सबभन्दा धेरै घट्ने कसरी हुन्छ? दुईटा कारणले गर्दा हुन्छ। एउटा कुरा हाई बेटा, यसको स्पिड मार्केटको स्पिड भन्दा बढी छ, जसलाई हामी हाई बेटा कम्पनीज भनेर भन्छौँ। यसको भोलिटालिटी बढी छ भने त्यस्तो हुन्छ। बढ्दाखेरि पनि वात्ता बढ्छ, घट्दाखेरि पनि सातो जाने गरी घट्छ। तर त्यो सातो जाने गरी घटेको बेलामा यदि कोही हामी लगानीकर्ताहरू हातमा पैसा लिएर बसेको छौँ भने त्यो फेरि सुवर्ण अवसर भयो। मलाई याद छ 403 रुपियाँसम्म जस्तो लाग्छ यो बैंकको घटेको थियो। एकैचोटि 2 दिनमा घट्दाखेरि लगभग 50 रुपियाँ भन्दा बढी घटेको अवस्था थियो। र त्यो 403, 4, 5, 6 मा उठाउने मान्छेहरू अहिले नै 420-22 भन्दा 2 दिनमै करिब 15-20 रुपियाँको कभर अप गरिसकेका छन्। त्यसकारण हाई बेटा कम्पनीजमा त्यस्तो हुन्छ। अर्को कुरा भनेको केही जानेका मान्छेहरूले हाई बेटा भएका कम्पनीजहरूमा जब मार्केटमा चाहिँ प्यानिक सेल आउन थाल्छ, प्यानिक सेल त नभनौँ, जब अस्ति करेक्सन आयो त्यो बेलामा चाहिँ सकेसम्म घटाएर सर्वसाधारणको सेयर सस्तोमा उठाएर राख्ने, किनकि उसलाई थाहा छ, फन्डामेन्टल थाहा छ, यसको प्रॉफिटको स्ट्याटस पनि थाहा छ, रिपोर्ट राम्रो आउँदैछ भनेपछि घटेको बेलामा किन सोरेर नराख्ने भन्ने चालले पनि गर्नु। त्यसकारण दुईटा कारण हुन सक्छ, हाई बेटा कम्पनीज, अर्को चाहिँ जानेको मान्छेले घटेको बेलामा अझ घटाएर किन्ने हिसाबले गरौँ। अब त्यो कुरै गर्दाखेरि मैले पनि यसलाई क्लोजबाट वाच गरिराखेको छु। हुन त म 250वटा कम्पनीको क्लोज वाच गर्छु मैले होइन, आवश्यकता अनुसार। अस्तिको अवस्थामा मलाई थाहा थियो यो त्यति तल झर्नुपर्ने स्क्रिप्ट होइन, त्यति तल झर्नुपर्ने होइन, मैले पनि अलिअलि लिएँ। तर यसको मतलब अब यो हामी त एउटा साना लगानीकर्ता, हामीले कति लिन्छौँ? 100, 200, 500, 1000 किता ल्याउँला होइन। तर यसको कारोबार हेर्नु भने त्यो धेरै भोल्युममा कारोबार भएको छ र सस्तोमा धेरै सेयर उठाएका छन्। त्यसकारण मोरल अफ द स्टोरी के हो त भन्दाखेरि हामीले नेप्से बढ्यो नेप्से घट्यो भन्दा पनि कुन कम्पनीको कति हुनुपर्ने हो र त्यो कम्पनीको युजुअल भन्दा बढी घटेको छ भने किन्नु पर्यो। त्यो बेलामा पैसा जो गरेर किन्नु पर्यो। युजुअल भन्दा बढी बढेको छ भने प्रफिट बुक गर्ने टाइममा बेच्नु पर्यो। त्यसकारण नेप्से त जहिले पनि घट्नुपर्छ बढ्नुपर्छ। नेप्से घटबढ हुँदाखेरि नै लगानीकर्ता ट्रेडरहरूलाई अपर्च्युनिटी आउँछ। त्यसकारण नेप्से घट्दाखेरि प्यानिक हुने होइन। नेप्से घट्दाखेरि प्यानिक हुने भनेको ती मान्छेहरू जसले चाहिँ केही पनि थाहै हुँदैन, बिचराहरू सोझा साझा लगानीकर्ताहरू किनेर बसेका हुन्छन्। अनि हे भगवान नेप्से बढोस्, त्यो सँगसँगै मेरो पनि कम्पनीमा सह लागेर बढोस्, आफूले घाँस पात जस्तो पाए त्यस्तो सेयर किनेको छ त्यसको पनि सह लागेर बढोस् भन्ने मान्छेहरूको लागि मात्रै हो नेप्से घट्दाखेरि प्यानिक हुने, नत्र हामीले प्यानिक हुनु पर्दैन। यो न्युजले पनि त्यो कुरा देखाएको छ। अर्को हेर्नुहोस्, निफ्रा सबभन्दा धेरै चर्चा पाएको है कम्पनी चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा अपरिष्कृत विवरणको सार्वजनिक गरेको छ। बैंक अनुसार बैंकको खुद नाफा सामान्य बढेको छ भने इपिएस सामान्य घटेको छ। नाफा
एमाउन्टमा भन्दाखेरि थोरै बढ्यो, तर नम्बर अफ सेयर पनि बढेको हुनाले, किनकि आइपिओ गरिसकेपछि नम्बर अफ सेयर पनि बढेको हुनाले प्रति किता आम्दानी चाहिँ घट्यो। हामीले यसलाई यसरी बुझ्नु पर्यो। र नेपाल यो निफ्रा भनेको यस्तो कम्पनी हो जसको स्कोप राम्रो छ, तर अत्यन्त लङ टर्मको लागि यो इन्फ्रास्ट्रक्चरहरू नेपालमा डेभलप गर्ने, इन्फ्रास्ट्रक्चर कम्पनीहरू आउने, इन्फ्रास्ट्रक्चर प्रोजेक्टबाट कमाउने, बुट बोल्ट मोडलहरूबाट कमाउने वातावरण पहिला बन्नु पर्यो, सरकारी पोलिसी फेभरेबलमा आउनु पर्यो र त्यस्ता प्रोजेक्टहरू भटाभट बन्नु पर्यो र त्यस्ता प्रोजेक्टहरूमा निफ्राले लगानी गर्न सक्यो भनेदेखि लङ टर्ममा नेपाल भनेको अहिले पनि पूर्वाधारमा अत्यन्त पछाडि भएको देश हो, राइजिङ कन्ट्री हो। त्यसकारण 10 वर्ष 15 वर्ष तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने यसको स्कोप राम्रो छ। यो वेल्थ क्रिएसन गर्ने खालको कम्पनी हो, यो ट्रेडिङ गर्ने कम्पनी होइन। त्यसकारण निफ्रा 400 थियो 500 पुग्यो अब 1000 पुग्छ भनेर लिने साथीहरूको लागि यो खतराको घन्टी हो। सर्ट टर्ममा निफ्रा बढ्दैन। एक त यसको भोल्युम पनि लिस्टेड नम्बर अफ किताब पनि एकदम धेरै छ हैन, एकदम धेरै छ। त्यसकारण सर्ट टर्ममा हामीले प्रफिट बुक गर्न निकै गाह्रो हुन्छ। अब कहिलेकाहीँ लक लाग्यो, कुनै भत्ता कुनै उ आएर गर्यो भने हो, नत्र भने लङ टर्मको लागि गोल्ड हो, सर्ट टर्मको लागि यो त्यति यसबाट फाइदा बुक गर्न सक्दैनौँ। यसको एउटा सङ्केत थर्ड क्वार्टर रिपोर्टले पनि देखाइसक्यो, किनकि आइपिओ आएपछि सायद यो पहिलो हो कि दोस्रो हो, यो दोस्रो हुन सक्छ। अनि पहिलो दोस्रो नै फाइनेन्सियल स्टेटमेन्ट नै रिड नगरिकन हामीले चाहिँ एकदम हौसे कि जौसे गरेर लगानी गर्नु हुँदैन। चन्द्रगिरी हिलमा त्यही गरिराखेका छौँ हामीले हैन। तर अब जब अहिले फर्स्ट आइपिओ आइसकेपछि जब फर्स्ट रिपोर्ट पब्लिस भयो त्यसपछि सबै मान्छेहरू खर्लाङ्ग खुर्लुङ्ग भएको अवस्था छ। त्यसकारण कुरै नबुझिकन लगानी गर्ने जुन छ त्यसलाई प्रवृत्तिलाई हामीले छोड्नुपर्छ। सेन्चुरी बैंकको नाफा घट्यो, प्रति सेयर आम्दानी 5 रुपियाँमा झर्यो। जसले सेन्चुरी बैंक लङ टर्मको लागि किनिराख्नु भएको छ उहाँले के बुझ्नु पर्यो, यसको आम्दानी नै 5 रुपियाँ छ, अझै एक क्वार्टर आउन बाँकी छ यो आर्थिक वर्षमा। यसले आफ्नो स्पिडलाई मेन्टेन गर्यो भने यसको अर्निङ पर सेयर 5 रुपियाँ हुने भयो। 5 रुपियाँ कमाउने कम्पनीले तपाईँलाई कति दिन्छ? मैले यो सेन्चुरी बैंकलाई लाइमलाइटमा राखेर यो खत्तम भन्न खोजेको होइन नि, यो एउटा प्रतिनिधि कम्पनी मात्रै हो। यो एउटा उदाहरण हो। 5 रुपियाँ एपिएस भएको कम्पनीमा तपाईँ लङ टर्म लगानी गरेर डिभिडेन्ड एक्सपेक्ट गर्नुहुन्छ भने तपाईँले 3-4 रुपियाँ पाउनुहुन्छ, बढी से बढी 5 रुपियाँ पाउनुहुन्छ। नाक धान्नको लागि अगाडिको रिजर्भबाट दियो भने 6-7 रुपियाँ पाउनुहुन्छ, त्योभन्दा बढी त पाउनुहुन्न। त्यसमध्ये पनि नाफा पोहोर सालको भन्दा 60%ले घट्यो भनेदेखि यसको कारोबारमा रेगुलर अपरेसनमा पनि केही प्रब्लम छ कि यस्तो कुराहरू आयो र तपाईँले होल्ड गर्नु भएको छ अथवा किन्ने सोच बनाउनु भएको छ भने तपाईँले एकचोटि गएर फाइनेन्सियल स्टेटमेन्टहरुमा गएर जम्प गरेर हेर्दिनु पर्यो। तर आफूले जान्नु नहुने जानेका मान्छेसँग सोध्नु पर्यो यो भनेको के हो भनेर, त्यतिकै नबुझिकन लगानी गर्नु भएन है। यस्तो न्युजहरु आइराखेको छ। अब अलिकति पोटेन्शियल बैंकहरु के हुन सक्छन्, जस्तो केही बैंकहरुमा मर्जर गर्नुपर्ने प्रेसर छ, खास गरी दोस्रो पुस्ताको बैंकहरुमा। हुन त पहिलो पुस्ताकै बैंकहरु पनि आफूमा मर्ज भएर जाने, हिमालयन र इन्भेस्टमेन्ट बैंकको जहिले पनि कुरा आउँछ, नबिलले हैन अब कसलाई अक्वायर गर्ने भन्ने फेरिकन बजारमा हल्लाहरू आउँछन्। तर ती हल्लाहरू चाहिँ अब या त तपाईको एकदमै इनसाइडर इन्फर्मेसन एक्सेस हुनु पर्यो, होइन भने ती हल्लाहरू हल्लै हुन्। कसैले मेरो चलाइदिएको हो। त्यसपछि अब दोस्रो पुस्ताको बैंकहरुमा पनि यो कुमारी बैंक, बंगलादेश बैंक, क्रेडिट एन्ड कमर्स बैंक, सेन्चुरी बैंक र सिभिल बैंक, यी बैंकहरुलाई मर्जरको प्रेसर छ। तर त्यो मर्जरको प्रेसर भएका बैंकहरु मर्जरमा जान सक्छन् हैन, अलिकति बढी सम्भावना छ, हल्ला भन्दा बढी अलिकति बढी सम्भावना छ। त्यो मध्ये सबभन्दा टप पर्फर्मरमा चाहिँ यो क्रमशः लाइनमा सबभन्दा राम्रो कुमारी बैंकले रिपोर्ट प्रकाशित गरेको छ, त्यसपछि बंगलादेश बैंक, एनसीसीबी, सीबीएल, त्यसपछि क्रमशः हो र सीबीएल को प्रगति एकदम छलाङ मारेको छ। तर अहिले पनि यो लास्टमै छ, अहिले पनि यसको प्रति शेयर आम्दानी डिभिडेन्ड दिन सक्ने क्यापेसिटी कम छ। तर
यसको म्यानेजमेन्टमा केही सुधारहरू भइसकेपछि हैन म्यानेजमेन्टको ह्यान्डओभर भइसकेपछि अहिले प्रगति चाहिँ राम्रो गरेको छ। त्यसकारण अब हामीले दोस्रो पुस्ताको बैंक किन्नु पर्यो जो मर्जर पनि हुन सक्छ, ठुलो बैंकसँग जान सक्छ भने कुनलाई किन्ने त भन्दा प्रायोरिटीमा किन्ने, कुमारी बैंक, बङ्गलादेशमा यिनीहरू प्रायोरिटीमा किन्नु पर्यो। किनकि प्रायोरिटीमा किन्दाखेरि के हुन्छ, नाफा कमाउन सक्ने बैंक भोलि मर्जरमा गइहाल्यो भने जसले टेकओभर गर्छ त्यसमा पनि त स्वाप रेसियो बढी पाउँछ नि त। यसले स्वाप रेसियो बढी पाउनु भनेको के हो, मानिलियो एकछिनमा उदाहरणको लागि कुमारी बैंक नबिलसँग गयो अरे, खराब कम्पनी मर्ज हुँदाखेरि स्वाप रेसियो उसले चाहिँ 30, 40, 50 पाउँथ्यो भने राम्रो पर्फर्मिङ गर्ने कम्पनीले 60, 70 पाउन सक्छ। अनि बैंक मर्जमा गयो भने स्वाप रेसियो बढी पाउँछ, यसै फाइदा भइहाल्यो। मर्जमा गएन भनेदेखि यसले यसै राम्रो गरिराखेको छ, क्वार्टरली रिपोर्ट राम्रो निकालिराखेको छ, यसको डिभिडेन्ड दिने क्यापेसिटी बढ्छ, दुवै हातमा लड्डु। त्यसकारण त्यस्तो हिसाबले न्युजहरूलाई त्यसरी एनालाइसिस गरेर हाम्रो आफ्नो इन्भेस्टमेन्टको रणनीतिसँग ल्याएर जोड्नुपर्छ। मैले यो मात्रै बताउन खोजेको। यो सिडिबी हुनुपर्ने इडिबी भएछ, आजबाट यो निस्किँदैछ है, आजबाट यो इडिबी होइन सिडिबी हो है, आजबाट आइपिओ निस्किँदैछ। अब यो आइपिओ तपाईँहरूले कतिको हाल्नु भएको छ, आइपिओ कतिको हेर्नु भएको छ, आइपिओ अब त्यति धेरै रिस्क हुँदैन, हाल्दा हुन्छ। तर यो आइपिओ कस्तो हो भन्दाखेरि अब 50,000 जति कर्मचारीलाई 1 लाख समथिङ जति म्युचुअल फन्डलाई छुट्याएर सर्वसाधारणलाई 23,41,000 किता आउँदैछ। यो हाइड्रो आफैले सञ्चालन गर्ने कम्पनी पनि हो, यसको सहायक कम्पनीहरू छन्, तर आफैले यो सिडिबी आफै हाइड्रोमा जाने भन्दा पनि हाइड्रो म्यानेजमेन्ट गर्ने कम्पनी हो यो। र यसले थुप्रै हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेर सञ्चालक समितिको बोर्डमा बसेको छ र आफैले पनि सहायक कम्पनीहरू बनाएर यही कम्पनीको मार्फतबाट होइन सहायक कम्पनीहरू, सब्सिडायरी कम्पनीहरू बनाएर 3-4 वटा उसमा लगानी गरेको छ। र यो हाइड्रोको होल्डिङ कम्पनी हो भनेर भन्न सकिन्छ। र समष्टिगतमा यसको अब धेरै कुराहरू न्युजमा आएका छन्, प्रस्पेक्टसहरू पनि तपाईँले हेर्नु होला। तर हामीले लगानी गर्ने कि नगर्ने, लगानीकर्ताले 1 लाइनर अथवा 2 लाइनरमा यसको कन्क्लुजन निकाल्नु पर्यो भने चाहिँ मैले यस्तो देख्छु, 77-78 को 6 महिनाभित्रमा यसको प्रफिट 3.74 करोड छ भन्ने पब्लिस भएको छ। तर हाम्रा चार्टर्ड एकाउन्टेन्ट साथीहरूले यो वर्ष चाहिँ 20 करोड हुन्छ भनेर चाहिँ अनुमान गर्दै छन्। अनुमान भनेको कहिलेकाहीँ रियलिस्टिक अनुमान हुन्छन्, कहिले चाहिँ गफै त हो नि बराजै भन्ने खालको अनुमान हुन्छन्। यो चाहिँ गफै त हो नि बराजै भन्ने खालको अनुमान हो। किनकि 6 महिनामा 3.74 करोड मात्रै कमाएको कम्पनीले बाँकी 6 महिनामा 20 करोड कसरी पुर्याउँछ? आधार के? अनुमान त अनुमान हो, म पनि सिए हो, मैले पनि भनिदिन सक्छु हैन यति हो भनेर। तर कतिपय अनुमानहरू चाहिँ म्यानेजमेन्टको प्रेसरमा परेर पनि सिएहरूले गरेका हुन्छन्। गरिदिनुस् भनेर फी लिएर गरेका अनुमानहरू हुने। नत्र भने 6 महिनामा 3 करोड कमाउने कम्पनीले बाँकी 6 महिनामा 17 करोड एड गर्न सक्दैन। यस्तो कुरामा बसेर आएको छ, सिएले सर्टिफाई गरेको प्रस्पेक्टसमा छ भनेर कतिपय कुरो देखाउनको लागि गरिएका हुन्छ। प्रस्पेक्टसमा अलिकति रिस्क लिएर जहाँ कानुनले च्याप्प समाउन सक्दैन त्यता रिस्क लिएर गरिएका हुन्छन्। त्यो कुरा अलिकति प्रुडेन्शियल इन्भेस्टरले बुझ्नुपर्छ। त्यसकारण यो राम्रो कम्पनी हो, नो डाउट। अब अहिले 15 लाख हाराहारीले आइपिओ हाल्ने चलन छ। 15 लाख हाराहारीले हाल्यो भनेदेखि यो अब ओभर सब्सक्राइब हुन्छ र 10 किताले पायो भने 23,41,000 किता भनेको 2,34,100 जनाले 10 किताको दरले पाउँछन्। बाँकी 4 जनाले, यसको पछाडि 4 पनि छ, 400 पनि छ, 4 जनाले चाहिँ 11 किता पाउँछन्। त्यति हो। तर नहाल्ने भन्ने कुरा होइन, ट्राई गर्नुहोस्। तर 1,000 भन्दा बढी हाल्नु मूर्खता हो। यसमा कसैलाई लाग्छ कि 1 लाख हाल्यो भने धेरै पर्छ, अझै पनि 1 लाख हाल्यो भने आइपिओ धेरै पर्छ भन्ने मान्छेहरू छन्, इन्भेस्टरहरू छन्। त्यो होइन, त्यस्तो हुँदैन है। त्यसकारण 1,000 भन्दा बढी हाल्नु जरुरी छैन, फन्ड टाइप गराउनु जरुरी छैन। अब परिहाल्यो भने राम्रै हुन्छ। ओपनिङ 250-300 भन्दा तल रहँदैन यसको, किनकि यसको नेटवर्थ पनि 134-35 को हाराहारीमा कतिमा छ अहिले नै पनि। र अहिले पनि अब अहिले चाहिँ नि 6-7 रुपियाँ कति छ, 6 महिनासम्मको हिसाबले गर्दा 6-7 रुपियाँ इपिएस छ र त्यसलाई 13 रुपियाँ 72 पैसा प्रोजेक्टेड गराउने भनिएको छ। त्यतिसम्म पुग्न सक्ला।
र डिभिडेन्ड चाहिँ 5% मात्र प्रोजेक्ट गरिएको छ। यहाँ हेर्नुहोस् प्रोजेक्टेड 13.72 हुन्छ भने डिभिडेन्ड 10% सम्म दिन सकिन्थ्यो, डिभिडेन्ड चाहिँ उनीहरूले 5% मात्र प्रोजेक्सन गरेका छन्। अर्थात् यो 13 रुपियाँ 72 पैसा पनि देखाउनका लागि भन्नका लागि भनिएको हो, त्यति हुँदैन। 6-7 रुपियाँ 8 रुपियाँ होला, त्यो 6-7 रुपियाँ 8 रुपियाँबाट 5% दिन्छौँ भने डिभिडेन्डमा 5% प्रोजेक्सन गरिएको छ। यो सबै यिनीहरूको कडी मिलाएर हामीले एनालाइसिस गर्न सक्नुपर्छ। समग्रमा कम्पनी राम्रो हो, 1000 किताबभन्दा बढी हाल्नु जरुरी छैन, धेरै मान्छेले हाल्छन्, चिट्ठा पर्ने हो, परिहाल्यो भने राम्रो छ। तपाईले अब 10 किताब परेको होल्ड गर्न चाहे भने तपाईको इच्छाको कुरा हो, तर 1-2 महिना राखिदिँदाखेरि आरामले 500-600 रुपियाँसम्म चाहिँ एकदम कन्जर्भेटिभ हिसाबले पनि आरामले पुग्छ सेकेन्डरी मार्केटमा। फाइनान्शियल स्ट्याटस राम्रो छ, रेटिङ पनि राम्रै पाएको छ, औसत एभरेज रिस्क छ भनेर पाएको छ। अब अर्को हेर्नुस्, अर्को न्युज, कोरोना कहर टाट पल्टँदै तारे होटल लगानीकर्ताले 5 वर्षसम्म लाभांश नपाउने। यसमा मैले आफ्नो अर्को स्टडी एड गरिदिएको छु। तपाईले अहिले ओरिएन्टल होटल लिमिटेड र तारागाउँ रिजेन्सी होटल हेर्नुभयो भने र तपाई टेक्निकल एनालाइसिस अलिकति जान्नुहुन्छ भने बिलो 30 आरएसआई छ, त्यो भनेको अत्यन्त तल माटोको भाउमा बिक्री हुन थालेको अवस्था हो है। तर माटोको भाउमा बिक्री भए पनि त्यो माटो किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ फेरि यो न्युजसँग आएर जोडिन्छ। आरएसआई मात्रै हेर्नुभयो, टेक्निकल एनालाइसिस मात्रै हेर्नु, ओहो यो जस्तो राम्रो कम्पनी पनि नकिन्ने भन्छ अलिकति टेक्निकल मान्छे बुझेको मान्छेले। तर हामीले टेक्निकल मात्रै बुझेर हुँदैन, न्युज मात्रै पढेर पनि हुँदैन, न्युज र टेक्निकललाई याले यसरी जोड्न सक्नुपर्छ। तारे होटलहरू टाट पल्टिँदैछन्, अब लगानी नै भएको छैन, लगानी भएको छ मान्छे नै आएका छैन 1 वर्षदेखि। अरू बिजनेसहरू अलिअलि रिभाइभ गरे, होटलहरू रिभाइभै गर्न पाएनन् हैन, कति त बन्द भए। अहिले चन्द्रगिरी हिल्सले राम्रै गर्थ्यो होला, उसको रेस्ट त्यहाँ उ पनि छ नि त हैन, होटल पनि छ, तर अब चल्ने अवस्थै भएको छैन। त्यसकारण होटलहरूमा सर्ट टर्मको लागि लगानी नगर्नु राम्रो भन्ने देखाउँछ। यसको मतलब होटलको पोर्टफोलियोमा राख्दै नराख्नुस् शेयर भनेको होइन। तपाई चाहनुहुन्छ राख्नुस्, तर अलिकति लामो समयसम्म। अब यो कोरोनाको कहर कहिले सकिन्छ, त्यसपछि कसरी रिभाइभ हुन्छन्, रिभाइभ मात्रै भएर भएन, त्यो होटलको स्ट्रेन्थ कस्तो छ, त्यसले रणनीति कस्तो लिन्छ, व्यापार व्यवसाय बढाउने धेरै कुराहरू हुन्छन्। लङ टर्मको लागि पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। पोर्टफोलियोमा राख्नु पर्यो भने यस्तो आरएसआई राख्नै पर्यो भनेदेखि चाहिँ आरएसआई 30 भन्दा तल भएका कम्पनीहरू हेर्नु होला। अहिले ओरिएन्टल होटलको 28, यो उसको पनि तारागाउँ रिजेन्सी पनि 28-29 को रेन्जमा चलिरहेको छ। अब मैले जम्मै आरएसआई को जम्मै भन्न सकिनँ, तर मैले हिन्ट्स चाहिँ दिएँ। अर्को एउटा न्युज आएको छ, म्युचुअल फन्डले जहिले पनि इन्फ्लेसनलाई बिट गर्ने गरी रिटर्न दिइरहेको छ, 10, 12, 15% को रेन्जमा रिटर्न दिइरहेको छ। म्युचुअल फन्डहरूको कमाई 20-25% को एभरेजमा छ विगतको 5 वर्षहरूलाई अध्ययन गर्ने हो भने। तर हामी म्युचुअल फन्ड किन्दैनौँ। किन किन्दैनौँ भने म्युचुअल फन्ड अलिकति डिफेन्सिभ हुन्छ। म्युचुअल फन्ड एकदम इक्विटीमा जस्तो वात बढ्ने वात घट्ने हुँदैन। अनि हामी नेपाली लगानीकर्ता त्यसमध्ये पनि भर्खर आएकालाई एकदम हाई स्पिडमा उड्ने जम्पिङ ज्याक टाइपको चाहिन्छ, जुन कि चट्टै कि झट्टै भन्ने हाम्रो नेपाली उखान छ नि, त्यो हामी लगानीकर्तालाई पनि हामी त्यस्तै चाहिन्छ। कि गएर 0 भयो कि एकदम आधा भइहालोस् कि डबल भइहालोस्, त्यस्तो हुँदैन म्युचुअल फन्ड चाहिँ। तर स्लोली एन्ड स्टिडली गर्ने हो भने म्युचुअल फन्डहरू अहिले सस्तोमा म्युचुअल फन्डहरू बाँकी छन्। इभन 40% सस्तोमा पाइराखेको, करेन्ट न्याप भन्दा 30%, 35% सस्तोमा पाइराखेको म्युचुअल फन्डहरू छन्। त्यसलाई हेर्नु होला हैन खाली। अनि जो सेकेन्डरी मार्केटमा इन्ट्री गर्दै हुनुहुन्छ उहाँहरूले सबभन्दा राम्रो बेस्ट चाहिँ स्टकहरूमा प्ले गर्नुभन्दा पहिला म्युचुअल फन्ड किनेर सिक्दा हुन्छ। किनकि यो बढ्दा पनि बिस्तारै बढ्छ, घट्दा पनि बिस्तारै बढ्छ र हरेक वर्ष इन्फ्लेसनलाई बिट गर्ने गरी नेपालको एभरेज 5 वर्षको इन्फ्लेसन 5.89, 5.80% जस्तो छ। तर यसले यिनीहरूले सबैले प्राय 10% भन्दा बढी दिएका छन् र कमाई यिनीहरूको 20% को एभरेज हाराहारीमा छ। सबै इन्डस्ट्री एभरेज कुराहरू गर्ने हो भने, तर 20% कमाएको सबै हामीलाई दिँदैन, हामीलाई 8-10%, 15% दिन्छ। बाँकी त जोगाएर पनि त राख्नु पर्यो नि, किनकि जब म्युचुअल फन्ड बन्द हुन्छ त्यो बेलामा त बढाएर दिनु पर्यो रिटर्न हैन। अघिल्लो वर्षै पछि दिएको रिटर्न बिर्सिहाल्छ मान्छेले, अनि लास्टमा कति फिर्ता गर्यो भन्ने मात्र सम्झिन्छ। त्यसको लागि त उसले जोगाएर राख्नु परेन, त्यसको लागि जोगाएर राख्छ। त्यसकारण म्युचुअल फन्ड पनि यदि तपाईहरु
म्युचुअल फन्ड किन्ने बानी छैन भने तपाईहरु जतिसुकै सिजन इन्भेस्टर भए पनि थोरै भए पनि म्युचुअल फन्ड चाहिँ राख्नुस्। 2 टा 4 वटा म्युचुअल फन्ड राख्दा राम्रो हुन्छ। तर जुन पाए त्यही हैन। म्युचुअल फन्ड राम्रा खालका म्युचुअल फन्डहरु राम्रो न्याप भएको, सस्तोमा पाएको, छिटै नै म्याच्योर हुने, 1-2 वर्षमा म्याच्योर्ड हुने, अहिले 2022 मा 2023 मा म्याच्योर्ड हुने म्युचुअल फन्डहरु छन्। एकचोटी हेर्नुस्, एनालाइसिस गरेर गर्नुस् है। मैले चाहिँ यहाँ हिन्ट्स मात्रै, टक शो हो, हिन्ट्स मात्रै दिने हो। कुन म्युचुअल फन्ड भनेर फेरि नसोध्नु होला, त्यो तपाईले पनि मेहनत गर्नुपर्छ। अर्को न्यूज आएको छ, नोबेलको तुलनामा एनआईसी को लाभांश क्षमता अत्यन्त कमजोर। अन्य सूचकमा कसले कसलाई टप्यो? यो मसालेदार न्यूज हो कि भनेर मैले कहिलेकाहीँ एनआईसी लाई तल देखाउनको लागि यस्तो धेरै आउँछ न्यूजमा, न्यूजहरु मिडियामा, त्यसलाई नीचा देखाउनको लागि, तल देखाउनको लागि आएको न्यूज हो कि यसको पछाडी केही दम छ भनेर हामीले न्यूजहरुलाई एनालाइसिस गर्नुपर्छ। मैले नि यसमा गरेको थिएँ। यो न्यूज सही हो, किनभने एनआईसी को एग्रेसिभ मार्केटिङ ले गर्दाखेरि अत्यन्त धेरै शाखा, हरेक शाखामा हुने बित्तिकै त्यसको अपरेसन कस्ट आउँछ र उसले गरेको नाफा जति अपरेसन कस्टमा धेरै खर्च भइरहेको छ। र अहिले चाहिँ अब कुनै बेलामा पहिलो दोस्रो नम्बरमा रहने एनआईसी अहिले चाहिँ 7औं 8औं मा झरिसकेको छ है अर्निङको हिसाबले। अनि तपाईहरु एनआईसी को लोन होल्डरहरु हुनुहुन्छ भने अहिले नै उले लोनको जबकि फालाफाल छ, लिक्विडिटी फालाफाल छ, तर उले लोनको चाहिँ यो ब्याज बढाउन थालिसकेको छ। किनभने अब मारवाडी कम्युनिटीले म्यानेज गरेको बैंक हो, व्यवसाय गर्न जान्दछन्, अत्यन्त बाठा हुन्छन्, चलाख हुन्छन्। एनआईसी को म्यानेजमेन्टले कम, बोर्डले बढी एक्जिक्युटिभ डिसिजनहरु लिन्छ। यो अफ द रेकर्ड को कुरा हो, तर हो त्यो कुरा है। किनकि त्यहाँको सीईओ हाम्रो रोशनजी साथी नै हो, साथी भन्दा पनि जुनियर हो, तर अब साथी हो, सीईओ हो हैन। त्यो थाहा छ मलाई अलिअलि त्यो कुराहरु। अब बिस्तारै घट्दै गइराखेको छ। अब उलाई के भइराखेको छ, नाफामा टिकिराख्नु पर्यो। अनि कस्टमरहरुलाई सबैलाई 1%, 1.5%, 1%, 1.5% बढाइदिएपछि त त्यहाँबाट चाहिँ नाफाहरु चाहिँ मेकअप हुन्छ। तर त्यो घातक रणनीति हुन्छ जस्तो लाग्छ मलाई। म अहिले अर्को स्लाइडमा आउँछु। अरूहरुको कस्ट अफ फन्ड घटिराखेको छ, ब्याज घटिराखेको छ। एनआईसी को चाहिँ यस्तो लिक्विडिटी फालाफाल भएको बेलामा पनि बढाउने हो भने एकछिनको लागि, यो क्वार्टरको लागि, अब यो आर्थिक वर्षमा फेस सेभ गर्न खोजेको जस्तो देखिन्छ एनआईसी को व्यवस्थापनले। त्यो बढाएर 3 महिनामा त अलिकति बढेको जस्तो देखिन्छ, तर 3 महिना पछाडी राम्रा क्लाइन्टहरु त्यसबाट भाग्न थाल्छन्। किनकि अन्त 10 सिंगल डिजिटमा ब्याजमा पैसा पाइराखेको छ भने कोही किन जान्छ 12%, 13% तिर्नको लागि? त्यसकारण लङ टर्ममा यो घातक हुन्छ जस्तो लाग्छ। तर एनआईसी ले लङ टर्म भन्दा पनि जहिले पनि सर्ट टर्म स्ट्र्याटेजी लिएर एग्रेसिभनेस देखाएर म्यानेजमेन्ट चलाइराखेको छ। त्यसकारण यो त्यति राम्रो लक्षण हैन। यो वर्ष जेन यो आर्थिक वर्षमा फेस सेभ गरे पनि यदि यही स्ट्र्याटेजी लिने हो भने चाहिँ अर्को वर्ष चाहिँ यो अझ कमजोर भएर आउँछ जस्तो लाग्छ। त्यसकारण अब थाहा छैन, त्यो हामीले त एउटा एनालाइसिस गर्ने हो। र त्यो हिसाबले यसको लाभांश क्षमता कमजोर हुँदै जाँदाखेरि यसको प्राइस पनि ओभर प्राइस भइसकेको छ। मान्छेहरूले के को आधारमा दिएको हो भने सबभन्दा धेरै अर्निङ पर शेयर भएको बैंक हो, दिएको पनि छ, राम्रो पनि दिएको छ लगानीकर्ताहरूलाई। तर सधैँ त्यस्तो हुँदैन। यो न्यूज आएपछि हामीले अलिकति हाम्रो रिस्कको टेन्टेकलहरु भन्छन् नि, रिस्कको टेन्टेकल्सहरु अलिकति चलमलाउन थाल्नु पर्यो। त्यति मात्रै कुरा हो। तपाईसँग एनआईसी छ अथवा चाहिँ किन्ने विचार गर्दै हुनुहुन्छ भने एकचोटि एनालाइसिस गरेर किन्नु होला। अर्को न्यूज आएको छ, थोरै कमाउने पनि होला नि त घर जग्गा परियोजनाको मालिक स्टक ब्रोकरले दिए शेयर बजारमा ल्याउन सुझाव। यो के भनेको हो भने शेयर ब्रोकरहरूले इन्डियातिर विदेशतिर त्यो चलन हुन्छ, ल्यान्ड पुलिङ गर्ने, त्यसपछि चाहिँ ठुलो रियल इस्टेटको परियोजनाहरू बनाउने पब्लिक कम्पनीहरूले। अहिले त नेपालको रियल इस्टेट भनेको जम्मै प्राइभेट लिमिटेड कम्पनीहरूले चलाइराखेका छन् हैन, अथवा चाहिँ व्यक्तिले चलाइराखेका छन्। तर पब्लिक लिमिटेडमा लगेर एउटा ठुलो फन्ड, अर्बौं खर्बौंको फन्ड बनाएर रियल इस्टेट डेभलप गर्ने र त्यसलाई आइपिओमा लैजाने र पब्लिकमा पनि शेयर दिने,
अनि रियल इस्टेट भनेको एउटा यस्तो सेक्टर हो, जग्गा त तन्काउनु मिल्दैन, त्यहाँ प्रॉफिट मार्जिन जहिले पनि रहन्छ, कहिले कम हुन्छ कहिले बढी हुन्छ हैन, त्यहाँ प्रॉफिटको मार्जिन जहिले पनि रहन्छ। अनि त्यसलाई आइपिओ गरायो भने त पब्लिकले पनि त्यसका शेयर लिन पाए, मालिक भयो, त्यो होला त भनेर भनेको हो यो न्युज चाहिँ। स्टक ब्रोकरहरूले अब स्टक ब्रोकरहरूलाई नियमहरू टाइट हुँदै जाँदा अफ द रेकर्ड नेपालका ठुला शेयर खेलाडीहरू मध्ये स्टक ब्रोकरहरू पनि पर्छन्। उनीहरूसँग पैसा छ, उनीहरूको पछाडि ब्याकअप छ, उनीहरूको पछाडि इन्भेस्टरहरू छन्, विभिन्न कम्युनिटीका इन्क्लुडिङ मारवाडी कम्युनिटीका मान्छेहरू छन्, मैले भन्नु पर्दैन, तपाईहरु बुझ्नुहुन्छ हैन, त्यो छन्। अब उनीहरूलाई पैसा कता डाइभर्ट गर्ने, कता मोबिलाइज गर्ने भन्ने स्ट्राटेजीको स्टार्टिङ पोइन्ट हो यो हैन। र भोलि भइदियो भने ठिक छ, अब हरेक बिजनेसम्यानले, आफ्नो बिजनेस पर्सनहरूले, बिजनेस कम्युनिटीले आफ्नो लगानीको सुरक्षा खोज्नै पर्छ, नाफा खोज्नै पर्छ। त्यो नाफाको सँगसँगै पब्लिकलाई पनि मालिक बनाउने, पब्लिकलाई पनि अब त्यो प्रोजेक्टमा इन्भल्भ गर्ने हो भने नट ब्याड हैन। त इन्डिकेसन के हो त, अब जो पनि कम्पनीहरू छन् जसले अहिले रियल इस्टेटमा काम गरिरहेका छन्, उनीहरू भोलि मर्ज भएर अथवा एक्सपान्सन भएर पब्लिक कम्पनीमा आउन सक्छन्। त्यसकारण रियल इस्टेटमा पनि पब्लिक कम्पनीको इन्ट्री हुन सक्छ, यो इन्डिकेसन हो। कुराको सुरुवात भएको छ, अब हुन त नेपाल हो, कुराको सुरुवात भएर 10औं वर्षसम्म काम नहुन नि सक्छ, तर कम्तीमा हामीले न्युजहरू आउन थालेको छ, हामीले त्यसरी बुझ्नुपर्छ। अघि मैले भनेको एनआइसी एसियाको रेटको कुराहरू गर्दै गर्दा यहाँ हेर्नुस् त, 2076 चैत्रदेखि 2077 चैत्र 5 वटा क्वार्टरहरूको हिसाब गर्दा बैंकहरूको बेस रेटहरू सबभन्दा थोरै बेस रेट स्ट्यान्डर्ड चार्टर्डको छ, त्यसपछि वाणिज्य बैंकको, राष्ट्रिय वाणिज्य बैंक, त्यसपछि इन्भेस्टमेन्ट बैंक र त्यसपछि नेपाल बैंक। यदि हामी लोन लिन जाँदैछौँ, शेयर लोन हुन सक्छ, घर जग्गाको लोन हुन सक्छ, गाडीको जे पनि हुन सक्छ, बेस रेट कम हुने बित्तिकै राष्ट्र बैंकले यति % भन्दा बढी स्प्रेड राख्न पाइँदैन, सायद 4% जस्तो लाग्छ मलाई, भन्दा बढी स्प्रेड राख्न पाइँदैन भनेर भनिएको छ। त्यही 4% मा बेस रेटमा म्याक्सिमम 4% एड गरेर लोन पाइन्छ। अब स्ट्यान्डर्ड चार्टरमा हेर्नुभयो भने 5.33 प्लस 4 प्लस गरिदिने म्याक्सिमम भनेको 9.33 मा लोन पाइने भयो। अब होइन 2% मात्रै कुनै प्रोडक्टमा एड गर्यो भने 7.33% मा पाइने भयो। यी बैंकहरू तपाईहरु लोन लिन जाँदै हुनुहुन्छ भने यी बैंकहरूको कस्ट अफ फन्ड सबभन्दा कम छ, अनि बेस रेट सबभन्दा कम छ, त्यसमा यिनीहरूले राष्ट्र बैंकले तोकेको भन्दा बढी स्प्रेडहरू राख्न पाउँदैनन्। त्यसैले यो बैंकमा जानु होला भनेर भन्न खोजिएको हो। कहिलेकाहीँ हामी शेयर लोन लिएर पनि त काम गर्छौं नि हैन, मार्जिन लेन्डिङ प्रोडक्टहरू यिनीहरूको छ भने यहाँ जाँदा हामीलाई सस्तो पर्छ। मैले त्यो मात्रै सबैको बेनिफिटको लागि भनिदिन खोजेको। अब कम्प्यारिजन गर्नुस्, स्ट्यान्डर्ड चार्टर्डमा तपाईले 5.33 छ, मानिलियौ 3% एड गरेर उसले मार्जिन लेन्डिङ लोन दियो भने 8.33 पर्यो। एनआइसी एसियाको मानिलियौ 9 आयो भने त्यसमा उसले 3% एड गर्यो भने 12 पर्यो। अब तपाई त्यता त जानुहुन्न। अब एनआइसी एसियाले सबै प्रोडक्टहरुमा यस्तो लिक्विडिटी, अरुको चाहिँ कस्ट अफ फन्ड घट्दै गइरहेको छ, उसको चाहिँ कस्ट अफ फन्ड बढ्दै गएको कारणले गर्दा र नाफामा अझ उसले लोभ गरेको कारणले गर्दा ब्याज बढाएको हो, अरु केही पनि हैन। त्यसकारण त्यसले लङ टर्ममा एनआइसी एसियाको स्ट्र्याटेजी फेल हुन सक्छ। लङ टर्ममा उसलाई बुमर्याङ गर्ने भन्छ नि, त्यसको चोट फर्केर आफैलाई लाग्ने हुन सक्छ। हुन त अब ठुलठुला बैंकका कुराहरु हामीले कुरा गरेर हुँदैन, उनीहरुको आफ्नो स्ट्र्याटेजी होला हैन, तर हामीले एउटा ले पर्सन, एउटा एनालिस्टको आँखाले हेर्दाखेरि मैले चाहिँ यस्तो देख्छु है। ओके ल साथीहरु, यति नै हो आजको टकिङ पोइन्ट चाहिँ हैन। हामीले आधा घण्टामा टुङ्ग्याउने भनेको अझ बढी भयो होला। म सर आफ्नो कुराहरु सिद्ध्याएर त्यसपछि आउँछु तपाईहरुकोमा। अब भोलि हाम्रो यो टक सेसन हुँदैन, भोलि चाहिँ सैटरडे हो, हाम्रो फ्री सेसन नै हुन्छ, तर कम्पनी एनालाइसिस अन डिमान्ड। यो न्युजहरुको एनालाइसिस टक प्रोग्राम हुँदैन। भोलि चाहिँ कम्पनी एनालाइसिस गर्छौं हामी। तपाईहरु बिहान अब के रे 7:30 बजे नै आउनुभयो भने तपाईहरुले दिनुभएको, हामीले मासबाटै अब 300 जना भन्दा बढी नै आउनुहुन्छ, हामी त्यो कलेक्सन गर्छौं र त्यहीबाट तपाईहरुले ल्याएको मोस्ट डिमान्डेड कम्पनीहरु 3-4 वटा कम्पनीको एनालाइसिस गर्छौं। पर्सि सन्डे चाहिँ पेड सेसन हो। त्यो चाहिँ यदि तपाईहरु ट्रेडिङ गरिराख्नु भएको छ, सन्डेबाट मार्केट खुल्छ, तपाईहरु ट्रेडिङ गरिराख्नु भएको छ भने एक हप्तालाई पुग्ने
हामी 10-12 वटा कम्पनीहरूको डिटेल्ड एनालाइसिस दिन्छौँ। फन्डामेन्टल्ली, टेक्निकल्ली, ट्रेडिङ गर्ने साथीहरूलाई टेक्निकल एनालाइसिस, अलिकति लङ टर्म गर्न चाहने साथीहरूलाई फन्डामेन्टल एनालाइसिसको हिसाबले कुन कम्पनीहरू राम्रा छन्, म्युचुअल फन्ड लिन चाहने साथीहरूलाई कुन म्युचुअल फन्ड बेस्ट छन्, त्यो कुराहरू चाहिँ हामी डिटेलमा भन्छौँ। र त्यसको फी हो 500 रुपियाँ फी लाग्छ। क्युआर कोडबाट यहाँ जुन दिइराख्नु भएको छ यसको स्न्याप गरेर तपाईँले क्युआर कोडबाट पठाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईहरुले कस्तो साथीहरु आउनु होला भने जो ट्रेड गरिराख्नु भएको छ 500 रुपैयाँ फी तिरेपछि एटलिस्ट 10-20 हजार कमाउन इच्छा गर्ने साथीहरु मात्रै आउनु होला। सिक्नको लागि फी तिरेर आउनु जरुरी छैन र बुझ्दा पनि बुझ्नुहुन्न। जसले बेसिक फन्डामेन्टल टेक्निकल एनालाइसिस लिनु भएको छैन, ट्रेनिङ लिनु भएको छैन, उहाँहरुले बुझ्नु पनि हुन्न। अथवा जसले कारोबार गरिराख्नु भएको छैन, ट्रेडिङ गरिराख्नु भएको छैन, उहाँहरुले बुझ्नु पनि हुन्न। मेरो टिमको साथीहरु यो फोन लगिदिउँ त अर्को फोन बज्यो। अनि यो तपाईहरुले सन्डे पाउनुहुन्छ। यसमा धेरै साथीहरुले हामीले चाहिँ एकैछिन टाइम दिनु ल मलाई। धेरै साथीहरुले भन्नुहुन्छ यो पेड एनालाइसिस लिएपछि हामीलाई चाहिँ फाइदा भयो भन्नुहुन्छ हैन। फाइदा हुनै पर्छ, तर नलेजको हिसाबले फाइदा हुनु पर्यो। बुल रनमा अरु बढेको बेलामा त्यतिकै मौकामा चौका हानेर फाइदा हुनु त्यो ठुलो कुरा हैन। रेगुलरली फाइदा हुन सक्नुपर्छ, त्यसमा आउनु होला। यो मैले पर्सीको लागि कुरा गरे पेड सेसन चाहिँ। त्यसपछि भोलि नै बेलुकाबाट हाम्रो बेसिक प्लस यो ट्रेनिङ चल्दैछ। यसको फी 1500 रुपैयाँ हो। यसमा हामीले बेसिकका सम्पूर्ण कुराहरू, टर्मिनोलोजी, विधि, प्रक्रिया सम्पूर्ण कुराहरू हामी बताउँछौं र त्यसपछि कतिपय एकदम कमाउने कुरा पनि बताउँछौं। जस्तो हाइड्रो पावरको शेयरहरू तपाईले किन्ने कि नकिन्ने, जस्तो किन्ने भने कस्तो किन्नुपर्छ, कुन स्टेजमा पुगेका कम्पनीहरू किन्नुपर्छ, के एनालाइसिस गरेर किन्नुपर्छ, म्युचुअल फन्डबाट कसरी कमाउने, किन्ने हैन कमाउने नै तरिका छ, कसरी कमाउने, बोनस शेयरहरू पचाउने तरिकाहरू छन्। अब 4-5 महिनापछि बोनस शेयरको मौसम सुरु हुन्छ। बोनस शेयर कसरी पचाउने, कुन स्ट्र्याटेजी लिएर पचाउने, त्यो कुराहरू सिकाउँछौं। लिलाम बजार, अक्सन मार्केटबाट कसरी कमाउने, बटरफ्लाई ट्र्याप राखेर कसरी अक्सनमा ठ्याक्क कट अफ प्राइसको अराउन्डमा शेयर पार्ने, लिलामीमा शेयर कसरी पार्ने भन्ने कुराहरू हामी सबै यो बेसिक प्लस ट्रेनिङमै कभर गर्छौं। र बेसिक प्लस ट्रेनिङ लिइसकेपछि तपाईले फन्डामेन्टल टेक्निकल एनालाइसिस हो नेक्स्ट स्टेपको, त्यो नलिए पनि आरामले कमाउन सक्नुहुन्छ। फन्डामेन्टल टेक्निकल एनालाइसिस गरेर सेकेन्डरी मार्केटमा काम गर्नु जरुरी छैन। बेसिक प्लस लिने मान्छेले पनि आरामले कमाउन सक्छ। त्यो कुरा हामी एस्योर्ड हिसाबले कमाउने हिसाबले ट्रेनिङमा सिकाउँछौं। यो को लागि हो भने धेरै जना साथीले रजिस्ट्रेसन गरिसक्नु भएको छ। अब भोलिसम्म त ओभरबुक पनि हुन सक्छ हैन, छन् त हामी भोलिसम्म पनि लिन्छौं 12-1 बजेसम्म। तर आज नै यो ओभरबुक हुन्छ, किनकि अघि मैले त्यहाँ हेर्दाखेरि करिब 20 जना भन्दा बढी साथीले अहिले नै पठाइसक्नु भएको छ। हिजै 30-40 जना साथी आइसक्नु भयो। 100 जना भन्दा बढी लिँदैनौँ हामी यसमा। यो सधैँ ओभरबुक हुने ट्रेनिङ हो। तपाईहरुलाई चाहिन्छ भने लिइसक्नु भएको छ, बेसिक भने परेन, तपाईको परिवारमा साथी फ्रेन्ड सर्कलहरुमा कोही हुनुहुन्छ भने भोलि बेलुकाबाट सुरु हुँदैछ। यो शनिबार बेलुकाबाट 6 बजेदेखि 8 बजे। 8 बजे भने पनि इन्टरेक्सन एकदम धेरै हुन्छ, क्वेशन आन्सर एकदम धेरै हुन्छ, इन्टरेक्टिभ हुन्छ। त्यसकारण 9 बजेसम्मको टाइम बुक गर्नु होला है। अब बाँकी कुरा यसलाई स्न्यापसट राखेर गरे पनि हुन्छ। नेपाली पैसामा जानुभयो भने यो ब्लकेड आइराखेको छ। त्यसपछि चाहिँ हामी अर्को शनिबार, अब भोलिको शनिबार छोडेर त्यसपछि आउने शनिबार चाहिँ जसले बेसिक ट्रेनिङ लिइसक्नुभयो उहाँहरू साथीहरूले चाहिँ यो ट्रेनिङ लिन सक्नुहुन्छ। 25 देखि 27 वैशाखसम्म शेयर मार्केटको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको ट्रेनिङहरू गर्छौं। यसको समय अझै बाँकी छ। केही साथीहरूले पैसा पठाउन थालिसक्नु भएको छ। तपाईहरु यो लिन चाहनुहुन्छ भने अहिले गर्दा पनि हुन्छ, पछि अर्को हप्ता गर्दा पनि हुन्छ है। त्यसपछि त्यसको अर्को हप्ता जेठ 1 गतेदेखि 4 गतेसम्म चाहिँ हामी यो हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ, लगानी पैसालाई यस्तो एउटा फ्रेममा राखेर घुमाउने कि 15 वर्षसम्म घुमाउँदाखेरि त्यसले 1 लाख राखेर घुमाउनु भयो अहिले भने त्यसले न्यूनतम मिनिमम 10 लाख रुपैयाँ बनाउँछ। मैले मिनिमम भन्दैछु है, 10 लाख रुपैयाँ बनाउँछ। जोखिम अत्यन्त कम छ र यो प्रतिफल अत्यन्त उच्च छ। यसमा हामीले फिक्स डिपोजिट,
लाइफ इन्सुरेन्सको प्रोडक्ट र सेयर मार्केटलाई मिसाउँछौँ, हाइब्रिडिङ गर्छौँ, त्यस भएर यसको नाम हाइब्रिड इन्भेस्टमेन्ट भएको। यो जम्बो पेन्सन प्लान भन्ने एउटा ब्रान्ड पनि हामीले दर्ता गरेको छौँ, पेटेन्ट कपिराइट छ। यो ट्रेनिङ अरूले चलाउन पाउँदैन। त्यसकारण तपाईहरु यसमा इच्छुक हुनुहुन्छ भने यो चाहिँ लाइफमा एकचोटि नहुने खालको ट्रेनिङ हो। सबै इन्भेस्टमेन्ट तपाईको जिरो भएर गएछ भने पनि 15 वर्षमा तपाईलाई यो इन्भेस्टमेन्टले उतार्छ, त्यो अलमोस्ट ग्यारेन्टेड हो। अब लगानी हो 100% ग्यारेन्टेड भन्न सकिँदैन, तर 99% चाहिँ यो चाहिँ अत्यन्त सुरक्षित र यो यसको बिजनेसको मोडल नै त्यस्तो छ। एउटा बिजनेस मोडलिङ फाइनान्शियल इन्टेलिजेन्स लगाएर गरिने ट्रेनिङ हो। यो तपाईँ आफै गर्न चाहनुहुन्छ, आफै गर्न सक्नुहुन्छ भने ट्रेनिङ लिएपछि आफै गर्न सक्नुहुन्छ। यो ट्रेनिङको नर्मल फी 2500 रुपियाँ हो। तपाईहरुले अहिले च्याट बक्समा इन्ट्रेस्टेड हाइब्रिड भनेर आफ्नो मोबाइल नम्बर र इमेल छोड्नुभयो भने तपाईहरुको लागि पछि हामी ट्याली गर्छौं हैन। तपाईहरुले इन्ट्रेस्ट सो गर्नु भएको थियो भन्ने कुरा ट्याली गर्छौं। त्यो ट्याली गरेको साथीहरुलाई मात्र 2000 मा हामी इन गर्छौं, अरूले चाहिँ फेरि थप्न लगाउँछौं। जो पाए त्यसले पाउँदैन डिस्काउन्ट। तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने च्याट बक्समा जानुस्। उदाहरणको लागि म गए च्याट बक्समा। अब एभ्रीवानलाई च्याट बक्समा गएर इन्ट्रेस्टेड हाइब्रिड भनेर त्यसपछि जस्तो अहिले मैले स्याम्पलको लागि 9858 22982 mikesav@gmail.com यो मोडलमा तपाईले छोड्नु भयो भने यहाँ त कसले चलाइ पो दिएछ। मेरो नचलाइदिनु न साथीहरु, एनोट नचलाइदिनु न। अरूको लागि बन्द गरे हैन र मैले एनोट बन्द गरेको जस्तो लाग्छ। बन्द भएको रहेनछ अनि यहाँ चलाइराख्नु भएको छ। इन्ट्रेस्टेड हाइब्रिड भनेर त्यहाँ साथीहरुले लेखिराख्नु भएको मैले देखेको छु। तर इन्ट्रेस्टेड हाइब्रिड मात्र नबन्नु होला, फोन नम्बर र दिनु होला। यो ट्रेनिङ मैले 18 वर्षसम्म 18-19 वर्ष रिसर्च गरेर निकालेको प्रोडक्ट हो। अहिले सहकारीहरूले यसलाई ब्रान्डिङ पनि गर्न थालेका छन्। तपाईलाई ट्रेनिङ लिनुभयो, चित्त बुझ्यो, तर मसँग पैसा छैन भन्नुहुन्छ भने बिना धितो न्यूनतम 50,000 अधिकतम 3 लाख रुपैयाँसम्म सहकारीले ऋण पनि दिन्छ। अब 14.75% ब्याज हुन्छ, इएमआई तिर्नु परिहाल्यो। तर तपाईले डे 1 देखि नै आजैबाट तपाईले यो सुरु गरेर 1 को 10 मा तपाई सहभागी हुन सक्नुहुन्छ। यो ट्रेनिङ लिएपछि कुनै सहकारीको उसमा जानु पर्दैन, आफैले गर्न सक्नुहुन्छ। आफ्नै नलेज लगाएर तपाईको पैसा तपाईकै इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टमा लगानी भएर 1 को 10 बनाएर दिने हो हैन। तपाईले कमाई छन्जेलसम्म शेयर किन्नु होला, जग्गा किन्नु होला, घर किन्नु होला, त्यो सबै इन्भेस्टमेन्ट भोलि डाउन हुन सक्छ, हाम्रो आर्थिक अवस्था बिग्रिन सक्छ। तर 15 वर्ष पछाडी यो लगानीले तपाईलाई उतार्छ। त्यो पेन्सन प्लानको एउटा योजना हो। हामी सरकारी जागिर त सबै खाँदैनौं। सरकारी जागिर नहुने प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरुको लागि पेन्सन प्लानको रूपमा ल्याइएको हो। एकदमै एक्साइटिङ खालको ट्रेनिङ छ। जसले लिइसक्नु भएको छ ठीक छ, नलिने साथीहरुलाई यो चाहिँ म रिक्वेस्ट गर्छु यो ट्रेनिङ लिनको लागि। ओके, यति नै हो साथीहरु। मेरो टिमको साथीहरुले त्यहाँ हेरिराख्नु भएको होला, नभए मैले पनि च्याटलाई कपी गर्न सक्छु। तपाईहरुले यहाँ के क्वेशनहरु राखिराख्नु भएको पनि हुन सक्छ हैन। म क्वेशनमा पनि आउँछु। अनि यहाँ इन्ट्रेस्टेड भनिराख्नु भएको साथीहरुको मैले एकछिन मलाई कपी गरे। अब फेसबुकलाई मैले बन्द गर्छु है साथीहरु, किनकि अब फेसबुकलाई जे कन्टेन्ट